हेलो एंड नमस्ते एवरीवन, वेलकम टू आवर चैनल जानकारी सिंह। आज चाहिँ म यहाँहरूलाई विशेष गरी कनेक्ट आइपिएसमा यहाँहरूले कसरी ब्याङ्क ट्रान्सफर गर्न सकिन्छ र कनेक्ट आइपिएसको थ्रुबाट तपाईँले डिफ्रेन्ट तपाईँको साथीभाइको एकाउन्टमा अथवा तपाईँको बिजनेस पार्टनरको एकाउन्टमा कसरी चाहिँ कनेक्ट आइपिएसको थ्रुबाट त्यो व्यक्तिको त्यो साथीको एकाउन्टमा तपाईँले कसरी पैसा डिपोजिट गर्न सकिन्छ र कसरी पैसा ट्रान्सफर गर्न सकिन्छ भन्ने विषयमा आज म एउटा जानकारीको लागि यो भिडियो बनाउँदैछु। विशेष गरी यो कनेक्ट आइपिएस भन्ने बित्तिकै नेपाल क्लियरिङ हाउस लिमिटेड अन्तर्गत पर्छ र यसले चाहिँ म्याक्सिमम् नेपालको यो गभर्मेन्ट सेक्टरहरूमा यो अनलाइन पेमेन्ट सिस्टम गेटवेको लागि यो इनेबल गरिसक्नु भएको छ र यो विशेष गरी यो चाहिँ नेपालको यो सरकारी अफिसहरूमा पेमेन्टको लागि चाहिँ कनेक्ट आइपिएसलाई एकदम बेस मानेको छ र यो एकदम राम्रो छ। ओके, सो यति भन्दै गर्दाखेरि म यहाँहरूलाई कसरी चाहिँ हजुरहरूले ब्याङ्कमा चाहिँ कसरी पैसा ट्रान्सफर गर्न सकिन्छ कनेक्ट आइपिएसको थ्रुबाट भन्ने विषयमा म भिडियो बनाउँदैछु। सुरुमा यहाँहरूले कनेक्ट आइपिएस लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसक्नुभएपछि सुरुमा हजुरहरूले यसरी यो इन्फर्मेसन यसरी देख्न सक्नुहुनेछ। ओके, सो अब हामी सुरुमा हामी कहाँ जान्छौँ त यसमा चाहिँ हामीसँग धेरै कुराहरू छ। जस्तै यहाँहरूले सुरुमा हेर्न सक्नुहुनेछ तपाईँको ब्याङ्क डिटेल्स, यहाँ ब्याङ्क लिङ्क गरेपछि तपाईँको पेमेन्ट जाने भनेको चाहिँ जुन ब्याङ्कमा तपाईँको यो कनेक्ट आइपिएस लिङ्क गराएको छ त्यही ब्याङ्कको थ्रुबाट तपाईँको एमाउन्ट काटेर जान्छ पेमेन्ट गरिसकेपछि। ओके, यहाँ ट्रान्सफर थ्रुमा गर्छु म अब एकछिनमा हेर्नुहोस् है। सो अरू अरू धेरै कुराहरू छ, अब गभर्मेन्ट पेमेन्टको कुराहरू छ। ओके, अब यहाँ गभर्मेन्ट पेमेन्टको कुराहरू छ, यहाँ गभर्मेन्टमा क्लिक गरौँ। ओके, यी ठाउँहरूमा चाहिँ हजुरहरूले गभर्मेन्ट पेमेन्ट गर्न सक्नुहुनेछ। यहाँ धेरै लिस्टहरू छ, धेरै अपडेट भइरहेछ। यो संस्थाहरूमा यो अफिसेसहरूको पेमेन्ट तपाईँले आइआरडीदेखि पासवर्डसम्मको एनटिभीदेखि विभिन्न किसिमको सिआइटीको होइन, सो कन्सुलर सर्भिसहरूको, लोकसेवाको, नेपाल ओइल कर्पोरेसनको, ट्राफिक पुलिसको, यी सबै यो एनी लोन पेमेन्टदेखि सिए नेपाल सबै यो गभर्मेन्ट अर्गनाइजेसनहरूको पेमेन्ट कनेक्ट आइपिएसको थ्रुबाट यहाँले पेमेन्ट गर्न सक्नुहुनेछ। सो यो रह्यो गभर्मेन्ट अर्गनाइजेसनहरूको, अनि त्यसपछि यहाँ धेरै कुराहरू छ, कर्पोरेट बिटुबी है, अनि हेली सर्भिसेस, एजुकेसन सर्भिसेस, एयरलाइन्स, इ कमर्स, ट्राभल, युटिलिटिज, इन्टरनेट, मोबाइल, एनी बिल, लोड वालेट, धेरै कुराहरू छ। सो यो कुराहरू हजुरहरूले हेर्न सक्नुहुनेछ र म अब भने ट्रान्सफरमा जान्छु। ओके, सो ट्रान्सफर म ब्याङ्कमा गर्दैछु। ओके, ब्याङ्कमा गर्दैछु भनेपछि अथवा तपाईँ कनेक्ट आइपिएस युजरलाई गर्दै हुनुहुन्छ भने यहाँ क्लिक गर्न सक्नुहुनेछ र ब्याङ्कको लागि हो भने म ब्याङ्कमा ट्रान्सफर गर्दैछु कनेक्ट आइपिएसको थ्रुबाट। ओके, क्लिक अन ब्याङ्क, ब्याङ्कमा क्लिक गरौँ। ओके, अब हामीले ब्याङ्कमा क्लिक गरेपछि हाम्रो सबै इन्फर्मेसनहरू अब यहाँ हाल्नुपर्ने हुन्छ। सो म अब सबै डिटेल्सहरू हाल्छु, तपाईँले पनि त्यसरी नै हाल्न सक्नुहुनेछ। तपाईँले आफ्नो एकाउन्ट नम्बर छान्नुहोस् यहाँबाट र तपाईँले कति एमाउन्ट पठाउन चाहनुभएको हो त्यो एमाउन्ट यहाँ राख्नुहोस्। फर इक्जाम्पल 1000 रुपिज। सो एकाउन्ट नम्बर तपाईँले कुन व्यक्तिलाई, कसको एकाउन्ट नम्बर तपाईँ पैसा ट्रान्सफर गर्दै हुनुहुन्छ त्यो व्यक्तिको एकाउन्ट नम्बर यहाँ हाल्नुहोस् र त्यो एकाउन्ट नम्बर, एकाउन्ट होल्डरको नाम यहाँ राख्नुहोस् एकाउन्ट नेममा। अनि त्यसपछि तपाईँले कुन ब्याङ्क हो उसको होइन त्यो ब्याङ्क चुज गर्नुहोस् र त्यो ब्याङ्क चुज गरेपछि यहाँ तपाईँले ब्याङ्कको ब्रान्च चुज गर्नुहोस्, यहाँ ब्रान्चमा सेलेक्ट गर्नुहोस् र उसलाई सोध्नुहोस् यदि तपाईँको ब्रान्च थाहा छैन भने कुन ब्रान्च भनेर सोध्नुहोस् र तपाईँको ट्रान्जेक्सन डिटेल्स भनेर यहाँ आउँछ। सो ट्रान्जेक्सन डिटेल्स भन्ने बित्तिकै यो ट्रान्जेक्सन के को बारेमा हो भनेर तपाईँले राख्नुपर्ने हुन्छ र मैले चाहिँ ट्रान्सफर क्यास भनेर राखेको छु। र त्यसपछि हामीले यहाँ ट्रान्सफरमा हामी क्लिक गर्छौँ। ओके, हामीले ट्रान्सफरमा क्लिक गरेपछि अब हाम्रो डिटेल्सहरू यसरी आउँछ, कन्फर्म फन्ड ट्रान्सफर भनेर यहाँ आएको छ। सो अब यसको मतलब चाहिँ हाम्रो एकाउन्ट सक्सेसफुली भ्यालिडेटेड भनेको छ होइन, एकाउन्ट चाहिँ भ्यालिडेटेड छ भनेर चाहिँ बोथ साइड यसले चेक गरेको छ र मेरो एकाउन्ट नम्बर पनि ब्याङ्कसँग लिङ्क छ,
आई मिन आई कनेक्ट आइबीसँग लिङ्क छ र मैले जुन व्यक्तिलाई पठाउन खोजेको उसको एकाउन्ट पनि भ्यालिडेट छ भनेर यसले हामीलाई एक्नोलेज गरेको छ. ओके, सो यहाँ तपाईँको सेन्डर्सको डिटेल्स भनेको तपाईँको डिटेल्सहरू यहाँ देख्न सक्नुहुनेछ. ब्याङ्क नेम, एकाउन्ट नम्बर, ब्रान्च नेम र एकाउन्ट नेम भनेर तपाईँको यहाँ देखिन्छ. भने तपाईँको बेनिफिसियरी डिटेल्स भनेको कसलाई पठाउँदै हुनुहुन्छ र उसको ब्याङ्क नेम, एकाउन्ट नम्बर, एमाउन्ट र ट्रान्जेक्सन डिटेल्स अनि चार्ज एमाउन्ट भनेर यहाँ राखिएको छ. सो चार्ज एमाउन्ट चाहिँ 5 रुपिज छ है, 1000 ट्रान्सफर गरेको. सो त्यस्तै गरी अटोमेटिकली यसले टाइम डिटेक्ट गरेको छ, ट्रान्जेक्सन डेट भनेर, अनि उसको ब्रान्च नेम आउँछ र एकाउन्ट नेम आउँछ. ओके, सो यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ ट्रान्जेक्सन पासवर्ड भनेर यहाँ तल देखेको छ. सो तपाईँले जहिले पनि कनिक आइपिएसमा तपाईँको लगइन गर्दाखेरिको एउटा तपाईँको लगइन पासवर्ड हुन्छ भने तपाईँले ट्रान्सफर गर्दाखेरि तपाईँले जहिले पनि ट्रान्जेक्सन पासवर्ड भन्ने तपाईँको 6 डिजिटको नम्बर हुन्छ. त्यो डिजिट, त्यो ट्रान्जेक्सन पासवर्ड हालिसक्नु भएपछि मात्र तपाईँले यो ट्रान्जेक्सन्सलाई सक्सेसफुल्ली ट्रान्सफर गर्न सक्नुहुनेछ. ओके, म मेरो ट्रान्जेक्सन पासवर्डलाई म इन्टर गर्दैछु अब. ओके, मैले मेरो ट्रान्जेक्सन पासवर्डलाई हालिसकेँ र यसमा अब तपाईँले यहाँ देख्न सक्नुहुनेछ सबमिट भन्ने बटन छ. यो बटनमा जब हामी क्लिक गर्छौँ हाम्रो सबै भ्यालिडेसनहरू, यदि सबै कुरा सक्सेस राम्रो छ, ठिक छ भने, मिलेको छ भने चाहिँ हाम्रो सक्सेसफुल्ली हाम्रो क्यास ट्रान्सफर हुन्छ. ओके, हामीले सबमिट बटनमा क्लिक गरिसकेपछि अब हामीलाई वान टाइम पासवर्ड भनेर ओटिपी वाज सेन्ड टु यर रेजिस्टर्ड मोबाइल एन्ड इमेल भनेको छ है. सो म अब इमेल चेक गर्छु है. ओके ओके, मेरो इमेलमा कोड आइसकेको छ, म त्यो कोडलाई यहाँ टाइप गर्न गइरहेको छु. सो कोड इज 962475. ओके, अब म यसलाई सबमिट गर्छु र यो सबमिट गरिसकेपछि मेरो फाइनल प्रोसेस कम्प्लिट हुन्छ. ओके, हामीले ओटिपी कोड हालिसकेपछि हाम्रो ओटिपी कोड चाहिँ करेक्ट भएपछि हाम्रो ट्रान्जेक्सन चाहिँ यहाँ सक्सेसफुल्ली भनेर आएको छ, ट्रान्जेक्सन सक्सेसफुल भनेर आएको छ. सो यसरी हजुरहरूले कनेक्ट आइबिएसको थ्रुबाट एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा तपाईँले पैसाहरू ट्रान्सफर गर्न सकिन्छ. यसको मतलब कनेक्ट आइपिएसको थ्रुबाट तपाईँको ब्याङ्कमा भएको पैसा कनेक्ट आइपिएसको थ्रुबाट अर्को साथीको, अर्को तपाईँ बिजनेस पार्टनरको एकाउन्टमा यसरी पैसाहरू ट्रान्सफर गर्न सकिन्छ. हस् त साथीहरू, यतिखेरसम्म हाम्रो यो भिडियो हेरिदिनु भयो तपाईँलाई धन्यवाद छ. कुनै कन्फ्युजन छन् भने यहाँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला. यदि हजुरहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला र आउँदो दिनहरूमा पनि हामी यस्तै खाले भिडियोहरू ल्याउने बाचाका साथ आजको लागि म यो भिडियोबाट बिदा हुन चाहन्छु. हस् त, धन्यवाद.